साथीहरू एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु है मैले तपाईँहरूको लागि है। तपाईँहरूको भ्युज कम्ती आउनुमा कतै तपाईँहरूले डिफल्ट अडियन्स सेटिङ त बिगारेर बस्नु भएको छैन? अहिले नै चेक गरिहाल्नुहोस् है। मैले स्क्रिन सेयर मार्फत देखाइदिएको छु साथीहरू, अहिले नै गएर चेक गर्नुहोस्। बिग्रेको छ भने सच्याउनु साथीहरू, किनभने यो सेटिङले पनि तपाईँहरूको भ्युज आउनुमा धेरै फरक पारिदिन्छ है साथीहरू। ल अहिले नै जानुहोस्, हेरिहाल्नुहोस्, अनि बिग्रेको छ भने सच्याइहाल्नुहोस् है साथीहरू। सबैभन्दा पहिला आफ्नो फेसबुकमा जानुहोस्, थ्री लाइनमा जानुहोस्, सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्, सेटिङमा जानुहोस्, डिफल्ट अडियन्स सेटिङमा जानुहोस्। यहाँनिर भनेको चाहिँ यहाँ फ्रेन्ड्स अनि यो कस्टममा राख्यौँ भने चाहिँ हाम्रो पोस्ट चाहिँ नयाँ साथीहरूकोमा चाहिँ पुग्नु गाह्रो हुन्छ, पुग्दैन पनि है। अनि यसमा चाहिँ पब्लिक गर्नुहोस्, अनि यहाँनिर नेक्स्ट गर्नुहोस्। यहाँ चाहिँ सबै पब्लिक हुनुपर्छ है, सबै है। यसको यहाँ पब्लिक छैन भने यहाँ एडिट सेटिङमा गएर पब्लिक गर्नुहोस् है, पब्लिक गर्नुहोस्। अनि त्यहाँबाट ठिक छ भने कन्फर्म गरिदिनुहोस्, डन।